वैदेशिक रोजगारीको लागि युएई जान काठमाडौँको पानी पोखरी स्थित दूतावास अगाडि लागेको युवा युवतीहरूको लाइन हो यो। केही दिन यता नेपालीहरूको प्रमुख रोजगारीको गन्तव्य बन्दै आएको युएईले कामदारको भिसामा छाप अनिवार्य गरेपछि युएई जान लागेका युवा युवतीहरूले टोकन लिन र छाप लगाउनकै लागि दिनरात नभनी लाइनमा बसेका छन्। हामी चाहिँ यसरी पीडामा बसिरहेका छौँ। रातिदेखि हेर्नुहोस् अब बच्चाहरू छ, छोराछोरी भएको छोरा मान्छेहरू पनि त्यत्तिकै हामी बसेका छौँ। कुनै सिस्टम छैन। उता परराष्ट्रबाट डकुमेन्ट्स पठाइदिएको छ, यहाँ हामी यत्तिकै बसेका छौँ। यो तिन दिन चार दिनदेखि बस्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ है, आउनु भएको छ। यही स्टिकरको लागि मात्रै, अरू कसैको लागि होइन। यहाँ त्यही स्टिकरको लागि चाहिँ सबैजना लाइन बस्नुपर्ने हुन्छ, हिजै बेलुकादेखि आएर अहिलेसम्मलाई। अनि लिने बेलामा पनि लाइन बस्नुपर्छ। यहाँ छोडेर गएपछि भोलि आइज पर्सि आइज भनिरहेको हुन्छ। यहाँ 3-4 हजारजना मान्छेहरूको लाइन हुन्छ, तर चाहिँ जम्मा 400 अन्डर मात्रै लिइरहेको हुन्छ मान्छेले, होइन। त्यही भएर चाहिँ अलिकति गाह्रो भइरहेको छ, यसलाई म्यानेज गर्नुपर्छ एकदम। मैले यो अघिल्लो गएर दि म बेलुका 12 बजीदेखि नै आएर बसेको यहाँ लाइनमा। त्यस्तै बेला पेलो कहिले उता कहिले यता, होइन, रातभरिको अनिदो त्यो सबै मैले भोगेको छु। युएईले फेब्रुअरीदेखि सुरक्षा संवेदनशीलता भन्दै रोजगारीका लागि आउने विदेशी नागरिकलाई प्रहरी रिपोर्टमा दूतावासको छाप अनिवार्य गरेको थियो। युएईले वर्क भिसाका लागि प्रहरी रिपोर्टमा दूतावासको छाप अनिवार्य गरेको छ। टोकन लिनकै लागि 2-4 दिनदेखि लाइनमा बस्नु परेको र स्टिकरको मूल्य पनि महँगो भएको युवाहरूको गुनासो छ। महँगो त महँगो नि, हामी अब होइन 43,000 भने त महँगो नि। हामीले मेडिकलमा पनि 45,000 तिर्छौँ, अब यहाँ फेरि परराष्ट्रमा पनि 200 रुपियाँ तिर्छौँ, यहाँ 43,000 दिन्छौँ भने महँगो त हो नि यो भनेको। अब यो नेपाल सरकारले यसको बारेमा केही सहुलियतहरू गरिदिनु पर्यो सस्तोमा, हामी पनि अब कमाउनका लागि जाने हो। देशको अर्थतन्त्र यिनै विदेशीका 45 लाखभन्दा बढी युवा युवतीहरूले कमाएको पैसाले धानेको छ। यिनै युवा युवतीहरूलाई विदेशमा जानकै लागि यस्तो दुःख पर्दा समेत नेपाल सरकारको ध्यान जान नसक्नु विडम्बनाको विषय हो। क्यामेरामा विष्णु थापाको साथमा रूपक कुलाल, काठमाडौँ।